संविधानले दिएको अधिकार नै प्रयोग गरेर हामी सम्पूर्ण कुराहरू गर्छौँ। त्यही भएर हामी एकदमै संवेदनशील हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने अनुरोधका साथ आजको हाम्रो यो कार्यक्रम सुरुवात गर्न गइरहेको छु। निर्माण कार्यको भुक्तानी गर, निर्माण कार्यको भुक्तानी गर, सबै निर्माण कार्यको म्याप थप गर, सबै निर्माण कार्यको म्याप थप गर। निर्माण व्यवसायी उद्योग यस्तो ध्वस्त पार्दैछ, हाम्रो माप के छ भने हामीले काम गरेको पैसा देऊ त्यो पनि नपाउने, काम गर भन्ने अनि त्यो काम गरेका पैसा पनि नदिने, त्यस्तो पनि हुन्छ। यति हेर्ने निर्माण व्यवसायलाई हामी 24,000 निर्माण व्यवसायी छौँ, 24,000 निर्माण व्यवसायलाई आश्रित त्यो व्यवसायको ठुलो लाखौँ जनसङ्ख्या छ। यदि सरकारले यसरी हेबा पाराले हेरिदियो भने भोलि आज यो हाम्रो शान्तिपूर्ण आन्दोलन दोस्रो चरणको अन्तिम दिन हो यो, तेस्रो चरणदेखि हामीले पनि अन्य आन्दोलन जस्तो गरेर तोडफोड भत्काउनु पर्ने, नेताहरूलाई सभाउनु पर्ने, कार्यालय बन्द गर्नुपर्ने, त्यस्तो अवस्था नाश भन्नको लागि पनि म यो सरकारलाई आग्रह गर्न चाहन्छु। र सरकारलाई म के निवेदन गर्न चाहन्छु भने एकदम छिटोभन्दा छिटो उच्च स्तरीय कमिटी एउटा तयार गरोस्, त्यसमा हाम्रा जायज माग के के छ बसेर त्यो अहिले उत्तिखेर टुङ्गा भनेको छैन, हामीले कसरी टुङ्गाउने त्यो कमिटी त तयार गर्नु पऱ्यो। त्यो कमिटी पनि नगर्ने, तयारै नगर्ने, मेरो यत्रो उद्योग व्यवसायी राष्ट्रको चाहिँ 60-80% विकास निर्माणको बजेट खर्च गर्ने यो संस्था, यो उद्योगलाई यो सरकारले के थोस्तै पार्न खोजेको हो? साथीहरू, अब हामी एकजुट भएका छौँ। अहिले प्रत्येक जिल्लाबाट हेर्नुहोस्, अहिले यो साउनको भेलमा तपाईँलाई थाहा छ प्राधान्य यसरी पानीले डुबाएको छ। तपाईँ यदि दुर्गमबाट 77 जिल्लाबाट पाल्नुहुने साथीहरू कति दुःख गरेर आउनुभएको छ, यहाँ कसरी बस्नुभएको छ? त्यो सरकारलाई अब हामी के भन्न चाहन्छौँ भने त्यस्तो चरणको आन्दोलन यति जटिल हुनेछ र यो सरकारलाई पनि धान्न गाह्रो हुनेछ। सरकारलाई हामी हाम्रो आग्रह छ छिटोभन्दा छिटो हाम्रो मागहरू पुरा गरोस्, एउटा उच्च स्तरीय कमिटी तयार गरोस्, त्यसमा हाम्रो साथीहरूलाई बोलाओस्, हामीलाई बोलाओस् र कसरी यो समस्याहरू हल गर्नेतिर लागोस्। अन्यथा आउने अब हाम्रो तेस्रो चरणको आन्दोलनमा हुनु भएका क्षति र सम्पूर्ण चाहिँ जिम्मा चाहिँ सरकारले लिनुपर्नेछ, छिटोभन्दा छिटो हाम्रो माग पुरा गरोस् भन्दै मेरो विशब्द यहीँ अन्त्य गर्दछु। र हाम्रो कर्णाली प्रदेशका 10 जिल्लाका साथीहरू र हामी व्यवसाय सबैको यो आन्दोलनमा एकीकृतता छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय नेपाल निर्माण व्यवसायी। 24 गतिको कुरा हो तर आज 26 कि 27 गते पनि कुनै पनि कुरा आएको छैन। त्यसकारण अब आउने तेस्रो चरणको आन्दोलनमा तपाईँ हाम्रो यो निर्माण गर्ने हातहरू Thank you.
गराउनु पर्दैन हामी यो तेस्रो आन्दोलन सशक्त गर्नु पर्छ र हामी त्यसमा फेरि राजनीतिक लबी पनि गर्छौं सरकारले शून्य पक्षमा छ होला तर ढिलो भइरहेछ यो सरकारलाई जहाँ पा जसको जहाँ छ त्यहाँबाट भ्याउँछ सबै राज्यले अलिकति घटना जोड्ने काम पनि गर्नु पर्यो र यो निर्माण व्यवसायको हातबाट खैती र भेचे नउठोस् खोजेर चाहिँ व्यावसायिक आत्मधारण नपरोस् भन्ने उहाँले सुझाव दिँदै छिट्टोमा छिट्टो हाम्रो माग सम्बोधन होस् र सम्बोधन नभए पनि उच्च स्तरीय कार्य समिति बनाएर मजदुरहरूलाई र हामी 24,000 निर्माण व्यवसायलाई के शरणार्थी बनाउन खोजेको हो त यो सरकारले हाम्रो भुक्तानी नदिइकन र हाम्रा व्यवसायी र हाम्रा कामदारहरूलाई पनि हामीले पनि भुक्तानी नदिएका कारण हामी शरणमा आउन बाध्य बनाउँदैछ यो सरकारले र भोलि हामी आफ्नो तोडफोडदेखि लिएर हरेक कुराहरू पनि गर्न जानेका छौँ र यो सरकारलाई भुवा टेकाउन पनि जानेका छौँ हामीले के गर्नुपर्छ हामी निर्वाह गर्न पनि जान्छौँ र भत्काउन पनि जानेका छौँ ए बहिनी सरकार काम सुन र हाम्रो भुक्तानी दे र हामीलाई यो सडकबाट हाम्रो कामतिर फर्किने अवसर छिटो दे भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदै र सोची जिल्लाको तर्फबाट सरकारले अझै काम सुनिरहेको छैन जस्तो छ।